जस पहिला म अनिष्काको पापा सुनिल अग्रवाल र छोरीको अस्ति कति 31 तारिक भने जो दुर्भाग्य दुर्घटना भयो त्यसमा म अलिक सहमत छैन अनि 15 मिनेटको भित्र भित्र यो घटना भयो 2 बजे र 5 मिनेटमा हाम्रो पूरा भएको थियो छोरीसँग कि म आउँदै छु भनेर दुई बजिसकेर दस मिनटमा अरू कसैले उठाएर हामीलाई फोन गर्दैछ कि तपाईँको छोरीको दुर्घटना भयो यो कुरामा मतलब एक्चुअलमा यो कुरामा म बादमा मलाई चाल पाएँ कि जस्तै अब हस्पिटल हामी पुग्यौँ त्यो हामी सम्झ्यौँ कि 4-5 जना छोरा केटाकेटीहरू थियो नानीहरू थियो कि सबैलाई अलिक माइनर चोटहरू लागेको छ त्यहाँ माइनर चोट लागिसकेर त्यहाँदेखि हामी हस्पिटलमा पुग्यौँ त्यहाँ कोही साथीहरू पनि देखेन हामीलाई साथी देखेन कोही पनि देखेन त्यो दैलो खोल्ने बित्तिकै मेरो छोरीको बडीलाई चाहिँ लपेटिसकेको थियो एकदम लुगाले ऱ्याप गरिसकेँ त्यहाँदेखि त म त एकदमै मेरो त होसै गइहाल्यो मलाई कसरी घर ल्यायो मलाई याद पनि छैन त्यही हिसाबले हाम्रो आज 12 दिन जो मेरो छोरीको पूजा थियो कम्प्लिट भयो अस्ति शुक्रबारको दिन त्यहाँदेखि आज म त्यही प्रेस कन्फरेन्स राखेको छु म भन्नु चाहेको यही हो कि मलाई एउटा चित्त बुझेको छैन कि जस्तो जो गाडीमा 5 जना थियो र 4 जनालाई केही भएन र छोरी स्पट डेथ हुनु मतलब एउटा यो चित्तै बुझेको छैन के भयो कस्तो भयो कसरी भयो एकदमै जस्तै अब त्यो 5 जनामा 2 जना हाम्रो कन्डोलेन्समा पनि आएको थियो र 2 जनाको पनि अलिकति हामीले सोद्धाखेरि तिनीहरूको पनि स्टेटमेन्ट मिलेन भिन्दै भिन्दै कुरा भन्यो कसैले भने गाडी पल्ट्यो एकजनाले भने गाडी पल्टेन अब के भएको थियो के भएन कसरी भयो मलाई काहीँ न काहीँ अलिकति झोल लाग्दैछ 2 जनालाई यिनीहरूले यो के नाम हो तपाईँको नाम नाममा बस्ने केटाहरूलाई लिफ्ट दियो अरे अब त्यो हजुर हजुर अब तिनीहरूलाई जब माथि नआउनु छ भने तिनीहरूलाई तल किन लगेको ऋतिकले के कारण लगेको अब के भएको थियो हामीलाई खास त्यो जानु चाहिँ के चाहिँ भयो 15 मिनटको भित्रभित्र एकजनाले भन्छ गाडी स्पिड थियो अरे एकजनाले भन्यो पल्ट्यो अरे गाडी हो एकजनाले चाहिँ भन्दैछ ठिकै छ पल्ट्यो के भयो त 4 जनालाई केही नहुने मतलब खोज पनि नलाग्ने 4 जनालाई मेरो छोरीको स्पट डेथ पुलिसबाट त केही प्रब्लम छैन उहाँहरूले त भन्दैछ हामीले इन्भेस्टिगेसन गर्दैछ स्पटमा पुग्दाखेरि त गाडी थियो हेरेर गाडी स्ट्यान्डिङमै थियो अगाडि त अलिकति ड्यामेज छ अगाडिपट्टि अन्त एउटा टायर बस्ट भएको छ त्यति मात्रै हामीले हेर्यो अन्त त्यहाँ के हामी त भेट्नु भेट्यो बेउसै भइहाल्यो मतलब एकै भएको थियो कि मतलब उहाँले त्यो ऋतिक भन्नेले कन्भिन्स गरेको छ कि म ड्रिङ्क गरेको थिएँ भनेर मैले एउटा त्यही भनेको कतिले भन्दैछ कि त्यो एक्ट बेल आउट होइन कोहीले भन्दैछ जो कुन चाहिँ एक्ट लगाएको छ नि 304 कि के भने अब हामीलाई त यति याद छैन लको हो अन्त कतिले भन्दैछ बेल आउट होइन अब मेरो छोरीको फ्युनरल पनि भएको थिएन तिनीहरू त मजाले घुम्दै थियो बाहिर अब यो म यो पब्लिकको लागि भनेको यस्तो केस अगाडि नहोस् मेरो छोरी त वापिस आउँदैन गइसक्यो बिचरा हो म चाहदिनँ तिनीहरूलाई फाँसी होस् भनेर पनि भनेको होइन नानी नै हो मेरो नानी जस्तै उनीहरू पनि नानी हो 2 जना 4 जना जति पनि थियो
तर उनीहरूलाई आँखा होस् न अगाडि पनि यस्तो नहोस् केस होस् अरूको नानीसँग पनि यस्तो हुनसक्छ नि. अब म चाहेको कि पुलिसहरू पनि अलिक स्ट्रिक्ट होस् यहाँको त्यो. अब अहिले दुई दिनको लागि होटेलहरू बन्द गरिदियो होइन, अहिले टाइम लिमिट गरेको छ, पहिल्यै गरेको भए पनि त हुन्थ्यो. अहिले 10 बजेदेखि 11 पब बन्द अरे, 10 होटेल बन्द. तर पहिला गर्नु पर्यो. अब फेरि न्यु इयर क्रिसमस आउँछ सबले खोलिदिइहाल्छ त्यो त के सल्युसन होइन, त्यो त सल्युसन होइन. फेरि पनि अलिकति प्रिकसन त लिनु सक्छ नि. होटल पबहरू टाइमले बन्द गर्नु, ड्रिङ्क एन्ड ड्राइभको केस लगाइदिएको छ होइन, ड्रिङ्क एन्ड ड्राइभको केस लगायो. तर अब त्यो स्ट्रिक्ट गर्नुहोस् न अलिकति, म त्यही भनेको. सबै तपाईँले अहिलेसम्म जति पनि भइरहेको छ यो इन्भेस्टिगेसनमा पनि पुलिस पक्षबाट अलिक स्ट्रिक्टली यसको इन्भेस्टिगेसन नगर्नु भन्ने तपाईँले महसुस गरिरहनु भएको छ? त्यस्तो त्यस्तो छैन, पुलिस विभागले राम्रै गर्दैछ होला. हाम्रो मेरो विचारले जस्तो सोच्दैछु, हाम्रोसँग त राम्रै भन्दैछ, हामी इन्भेस्टिगेसन गर्दैछ भन्यो. तर हामी चाहिँ मतलब एउटा छन्दसीमा अलिकति अलिकति अझै हाई विभाग मतलब जस्तै अब क्राइम ब्रान्चहरू हुन्छ उहाँले पनि अलिक यसमा खबर चाहिँ दिएको छैन नि त के भएको छ भनेर, के चाहिँ भयो मतलब त्यहाँ के भयो एक्चुअलीमा, त्यो भिडियोहरू पनि निकाल्नु मैले त अब त्यहाँ होटेलहरू छ अरे. अब नेचुरली होटल आजकल त सबैले त्यो लगाउँछ सिसी क्यामेरा. अब त्यो त अब उहाँहरू आयो भने हामी त जानु सकेन, 12 निस्केन हामी त दुईजनै घरको. भने तपाईँहरू चाहनुहुन्छ कि पुलिसले हरेक इन्भेस्टिगेसनको इन्फर्मेसन तपाईँहरूलाई दियोस्? त्यो त पोसिबल नै हो. अब हामी जानु सक्दैन 12 अब अस्तिको दिन कम्प्लिट भएको, हिजो मात्रै ग्याप थियो अन्त आज तपाईँहरूलाई बोलाइहाल्यो. अब उहाँहरू पनि आयो भने हामीलाई केही प्रब्लम थिएछ, हामीले त्यो भनेको छैन नि, पुलिसले केही गरेको छैन, उनीहरूले आफ्नो बाटोबाट त गर्दैछ. मतलब सबै भएको छ यो अहिले, मतलब यो तपाईँहरू टेन्सन नगर्नुहोस् हामीले गर्दैछ. गर्दैछ कि मतलब यो गर्दै गरेको सम्म चाहिँ तपाईँ अब हामीले के याद गर्दैछ कि छैन भनेर. अब तुनाले त्यस्तो छैन, कहीँ कहीँ गएर तपाईँहरू डिसटिस्फ्याक्सन हुनुहुन्छ पुलिसको काम गराइमा र इन्फर्मेसन दियोस् भन्ने, किन तपाईँहरूको पनि क्लियर चाहिँ छैन नि त? क्लियर छैन, म डिसटिस्फाइड छुइनँ त्यो भनेको होइन, डिसटिस्फाइड हो भनेको छुइनँ मैले. विथ ड्यु रेस्पेक्ट है टु यर लस है अब छोरी खोजेको, बट स्टिल वेन यु हेभ टु गो ब्याक. अब त्यो दिन चाहिँ लाइक तपाईँको छोरीले चाहिँ अब घरमा चाहिँ अब कोसँग जा, यो जो ऋतिक अगरवाल छ उहाँसँग नै जान्छु भनेको नै थियो कि होइन? मेरो छोरी त उसले इभेन्ट अर्गनाइज गरेको थियो रुफटपमा, जो इभेन्ट भएको थियो उसले नै अर्गनाइज गरेको थियो. हजुर, त्यो इभेन्ट जो थियो नि मेरो छोरीले अर्गनाइज गरेको. अन्त त्यहाँबाट आउँदाखेरि चाहिँ उसले भन्यो ऋतिकको गाडीले ड्रप गरिदिन्छ, म गाडी पर्खिँदैछु. उसको क्लोज फ्रेन्ड हो, मेरो छोरीको फ्रेन्ड हो. अन्त आयुष भन्यो, उसको चाहिँ हाम्रो अलिक फ्यामिली क्लोज छ, अब त्यति पनि होइन तर अलिक क्लोजै छ उसको फ्यामिली चाहिँ. तिनीहरूलाई त हामी चिन्दैन, मेरो छोरीले पनि चिन्दैन. उनीहरूले भन्यो हामीलाई पनि छोडिदेऊ लिफ्ट दिइहाल्नु भन्यो. अन्त अन्त पहिला ऋतिक र मेरो छोरी बसेको थियो, पछाडि आयुष भन्ने एकजना केटा बसेको थियो, ऋतिक वाज ड्राइभिङ. अन्त आयुष भन्ने, अन्त त्यो दुईजना केटा आयो, अन्त तिमीहरू माथि जाँदैछ हामीलाई पनि ड्रप गरिदेऊ भन्यो, लिफ्ट दिनु भन्यो. अन्त मेरो छोरीले त चिन्थेन, आयुषले पनि चिन्थेन, कि चिन्थ्यो कि चिन्दा मलाई याद छैन, ऋतिकले चिन्थ्यो अरे. अन्त कोही पान दोकानको केटाहरू हो भन्यो, हामीलाई त्यति मात्रै याद छ, अरू याद छैन. अन्त लिफ्ट दिँदाखेरि मेरो छोरीले भन्यो, म अब यो दुईजना केटा चिन्दिनँ, म अगाडि बस्छु तिमी आयुष, त उनीहरू दुईजना त्यो फाल्तु केटाहरू थियो नि उनीहरूसँग बस्नु भन्यो. अन्त मेरो छोरी पछाडि सिटबाट अगाडि गयो. तपाईँलाई अब होइन जे कुरा निस्किँदैछ, तपाईँ पुलिससँग पनि सेटिस्फाई हुनुहुन्छ र कहीँ न कहीँ गएर यो चिन्ने नचिन्ने अब एउटा सिचुएसन क्रिएट भएको छ नि,
मर्डर पनि कसरी भन्नु त एक्सिडेन्ट भएको छ भन्दै छ हो गाडी पल्ट्यो भन्दै छ एकजनाले चाहिँ पल्टेन भन्दै छ एकजनाले त्यो खास चाहिँ के भएको हामीलाई त्यो याद छैन त्यो भनेको कि के भएको छ त्यो हामीले आएन कि तिनीहरूलाई चारैजनालाई खरोज पनि नहुनु र त्यसको स्पट डेट हुनु र गाडी जब स्ट्यान्ड थियो छोरीको चाहिँ डेड बडी बडी चाहिँ अलिक टाढै थियो भन्दैछ जब गाडी रोक्यो नि उनीहरूले कतिले अब दुईजनाले उनीहरूले भन्दैछ अब जब मेरो छोरीको डेथ भयो उनीहरूले त अनकन्सियस या केही भयो होला अब हामीलाई केही याद छैन के भयो के अब उनीहरूले भन्दा बेहोस पनि भएन अरे हो ड्राइभ गर्दा ठोक्यो जब गाडी ठोकेर रोक्यो नि यसो हेर्दा त कनिष्का थिएन अरे गाडीमा अन्त जब उनीहरूले खोलेर उत्रिँदा कनिष्का त अलिक पछाडि थियो अरे पुग्दाखेरि त ऱ्याप गरिसकेको थियो मैले भने अन्त उनीहरूले भने टाउकोमा पुरा चोट लागेको छ त्यहाँ हात नलाउनुहोस् नखोल्नुहोस् भन्यो अन्त पुलिसले अहिलेसम्म तपाईँलाई भनेको छैन कि छोरीलाई कहाँ चोट लाग्यो स्पेसिफिकली भनेको छ त्यो यहाँ मात्रै लाग्यो भन्यो यहाँ लागेर बेसी ब्लिडिङ भएर उयो भएको भन्यो पोस्टमार्टमको रिपोर्ट खालि टाउकोमा लागेको छ पोस्टमार्टमको रिपोर्ट त यहीँ छ मेरो हो कि तर टाउकोमा मात्रै लाग्यो भने चाहिँ केस पनि त्यही लागेको छ उसको त्यही आयुषलाई छोड्नुको लागि आयुष चाहिँ रीति त यही आनन्द स्टोरको बजारको अब तिनीहरू पनि नानी हो मलाई त्यस्तो केही प्रब्लम छैन तर एउटा जस्टिस त होस् के भयो के भएन आज मेरो छोरी गयो यत्रो जवान एजको 24 मात्रै अब हुन्थ्यो 24 पनि भएको थिएन ऊ त आफ्नो काम गर्दै थियो कसले के भन्छ कसले के भन्छ नानी राति राति किन हिँडेको राति अरे उसको त काम अब तपाईँहरू जान्दैन प्रेसको काम तपाईँहरूको पनि त राति काम पर्छ केही एक्सिडेन्ट भयो केही भएर तपाईँ राति जान्छ नि अब ड्रङ्क एन्ड ड्राइभ छ भने तपाईँहरूले नै ड्रङ्क गरेर हिँड्यो भने त एक्सिडेन्ट हुन्छै हुन्छ होइन त्यही हो त्यो चिज रोक्नुहोस् भनेको मैले इभेन्ट म्यानेजमेन्टमा थियो हजुर इभेन्ट गर्दै थियो सिलगढीमा गरेको हजुर यहाँ चाहिँ फर्स्ट गरेको थियो उसले अपिल चाहिँ हाम्रो त्यही छ कि मतलब हाम्रो हाम्रो न्याय होस् हामीलाई के चाहिँ अगाडि चाहिँ यस्तो नहोस् त्यो नानीहरूलाई अलिक केही सबक दिनुहोस् उनीहरूले त यस्तै भने एक्सिडेन्टको केस हो यहाँदेखि डाक्टरको स्टेटमेन्टमा केही गडबड छ भनेर पुलिसको स्टेटमेन्ट पनि मैले त हेरेको छुइनँ डक्टरको स्टेटमेन्ट मैले त हेरेको छुइनँ उहाँले पोस्टमार्टमहरू गऱ्यो तर पोस्टमार्टम हाम्रो बडोबाको छोराले भनेको थियो कि मतलब उहाँले डक्टरले भने कि खालि यहाँ टाउको मात्रै लागेको छ यहाँदेखि उता केही छैन म त केही भन्दिनँ जुडिसियलको लागि उनीहरूले जे सजाय दिन्छ नि तर दे होस् ताकि त्यो नानीहरूलाई आँखा त होस् कमसेकम अब उनीहरूले कुट्यो कि त्यतिकै बेल आउट गरेर छोडेर हामी त के सजाय दिन हामी त के सजाय दिँदैन के नानीहरूलाई छोड्यो नि त्यो पनि गरोस्
हो अगाडि पनि यस्तो न किनकि त्यो आयुष भन्ने केटाले अस्ति पनि एकजना मान्छे मारेको थियो भन्दै थियो अब त्यो के भयो के भन्दा पहिला पनि यस्तो एक्सिडेन्ट केस भएको थियो उसको हो त त्यति बेला पनि केही भयो हामीलाई त्यति याद छैन हो अहिले फेरि यो केस मेरो छोरीसँग अहिले त उसले ड्राइभ गरेको थिएन ऋतिकले ड्राइभ गरेको थियो अरूको अरूको नानीहरू पनि त हुनसक्छ नि हुनु पर्यो ल त अलिक स्ट्रिक्ट हुनु पर्यो अन्त त याद पाउँछ नि अब यस्तो ड्रिङ्क एन्ड ड्राइभको केस भन्छ दुई दिन पुलिसले हेरिदिन्छ होइन दुई दिन चेक गरिदिन्छ त्यहाँदेखि फेरि ढिला छोडिहाल्छ त्यो नहोस् मैले भनेको अब पबहरू फेरि खोलिदिन्छ त्यो नखोलोस् भनेको त्यस्तै ल अब फेरि पनि हुनसक्छ नि त यो क्राइम म चाहिँ त्यही भनेको फेरि अगाडि नहोस् आज मेरो छोरी गयो भोलि तपाईँहरूको पनि कोही केही हुनसक्छ नि त अगाडि यस्तो नहोस् भनेको मैले त्यही भनेको